पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री समेतले यति अरब बाँडेर खाए भनेर गैर जिम्मेवार अभिव्यक्ति दिएको समेत सुनेको छु। देश र जनतालाई गलत सूचना दिएर भ्रममा पारेर भड्काएर गलत बाटोमा लाने कुचेष्टाहरू, त्यस्ता हरकत हामी गर्न सक्दैन। अझै पनि तथाकथित क्रान्ति, अझै पनि व्यवस्थै उल्टाउने जस्ता गैर जिम्मेवार कुराहरू, संविधान विरुद्धका कुराहरू, जनभावना विपरीत कुराहरू र देशको आवश्यकता विपरीतका कुराहरू, यस्ता कुराहरूले देशलाई सही बाटोतिर अगाडि बढाउन किञ्चित मद्दत गर्दैन। नेपाल सरकारले लिएको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, यो शून्य सहनशीलता अपराध विरुद्धको हो, भ्रष्टाचार विरुद्धको हो। अरू कुराहरूमा नेपाल सरकार बिल्कुल सहनशीलताका साथ, बिल्कुल जिम्मेवारीका साथ अगाडि बढ्दछ। यसप्रति हामी सबै अझ बढी सतर्क रहन म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। महामारीको यस भयानक घडीमा हामीले सङ्क्रमण फैलिन नदिन नियन्त्रणका लागि निरोधात्मक उपाय अवलम्बन गर्नुको विकल्प पनि थिएन। गत चैत्रदेखि सरकारले लकडाउनको निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनमा अग्रभागमा रहेर नेपाल प्रहरीले पुर्याएको अनवरत योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। कर्तव्य निर्वाह गर्ने क्रममा जोखिममा रहेर पनि कर्तव्य पालना गर्दै कयौं कर्मचारीहरू सङ्क्रमित समेत हुनुभएको छ। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको लागि हार्दिक कामना समेत गर्दछु। मुलुकको राष्ट्रिय एकता, सार्वभौमसत्ता, राष्ट्रिय अखण्डताको जगेर्ना गर्ने र राष्ट्रभाव अभिवृद्धि गर्ने नेपाल सरकारले नीति लिएको छ। हाम्रो चिनारी र गौरव गाथा विश्व इतिहासमा स्वर्णिम रहेको छ। वीरताले लेखिएका इतिहास बदल्ने वा दिग्भ्रमित पार्ने चेष्टा कोही कसैले गर्ने छैनन् भन्ने मैले विश्वास लिएको छु। यसतर्फ सारा नेपालीहरू सचेत रहनु आवश्यक छ। मुलुकको समृद्धि, समुन्नतरीय सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनु अत्यन्तै जरुरी रहेको छ। यसैका जगमा कानुनी शासन, मानवाधिकारको संरक्षण र सम्वर्धन तथा विकासका आधारहरू निर्माण हुने गर्दछ। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोका रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्यबोधले मात्र हामीले मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सक्नेछौँ भन्ने मलाई लागेको छ। कहिले कहिले कुनै कुनै कोणबाट टिप्पणीहरू आउनु बेग्लै कुरा हो, तर नेपाल प्रहरी छ र सुरक्षा व्यवस्था छ। त्यसै कारण हामी ढुक्कले निधाउँछौँ, आरामको निद निधाउँछौँ। आलोचना र टिप्पणी गर्नेहरूले पनि निधाउने, प्रहरीमाथि आफ्नो विश्वास, सुरक्षा प्रबन्धमाथि आफ्नो विश्वासको सिरानी हालेर नै निधाउने हो। अहिलेको विश्व ग्लोबल भिलेजको रूपमा रहेको छ। विश्वमा विज्ञान र प्रविधिले एकातर्फ हाम्रो जीवनशैलीलाई सहज र आरामदायी बनाएको छ भने अर्कोतर्फ यसको दुरुपयोगले कयौं क्षति र दुःखदायी घटना पनि हामीले बेहोर्नु परेको छ। अपराधले भौगोलिक सीमाका पर्खाललाई तोडेको छ। अपराधका सञ्जालहरू अन्तर्देशीय रूपमा विस्तार हुँदैछन्।
सङ्गठित अपराध, विद्युतीय अपराध तथा सञ्जालमा आधारित अपराधहरूले पनि विश्वभर आकार ग्रहण गर्दैछ। यस सन्दर्भमा नेपाल प्रहरी ज्यादै चनाखो र प्रभावकारी हुनु जरुरी रहेको छ। आगामी दिनहरू चुनौतीपूर्ण रहेका छन्। यदि हामी पर्याप्त सतर्क हुन सकेनौँ भने कठिनाइहरू थपिन पनि सक्छ। कठिनाइ नथपिउन्, चुनौतीहरू नबढुन् भनेर आज देखा परेका चुनौतीहरूको हामीले समयमै उपयुक्त ढङ्गले सामना गर्नु जरुरी छ। समाजले बनाउने आम धारणामा सूचना सञ्जालको व्यापकताले पारेको प्रभाव अझ विभिन्न कोणहरूमा यी माध्यमहरू मार्फत देखिने नकारात्मक प्रभावको सम्बोधन अहिलेको प्रसङ्गमा निकै जटिल बन्न गएको छ। प्रविधिमा दक्ष तर सामाजिक र राष्ट्रिय जिम्मेवारीप्रति असंवेदनशील समूहहरूले स्वार्थ प्रेरित रूपमा फैलाउने अफवाह, भ्रम जस्ता कुराहरू चुनौतीका रूपमा देखा परेका छन्। यी कुराहरूलाई विधिसम्मत उपायबाट कसरी निस्तेज गर्न सकिन्छ, त्यसतर्फ सरकारवाला सबै समयमा नै सचेत हुनुपर्दछ भन्ने मलाई लागेको छ। मैले यहाँ विधिसम्मत भनेर किन उल्लेख गरेको हुँ भने अपराधकर्मी वा अनुशासनहीन तत्त्वहरू वा गैर जिम्मेवार तत्त्वहरूलाई विधिको आवश्यकता पर्दैन, विधि पालना गर्नु पर्दैन। तर हामी जुनसुकै कुराको, जस्तोसुकै कुराको सामना गर्न पनि, जतिसुकै अनुचित कुराको सामना गर्न पनि विधिका सीमाभन्दा बाहिर जान सक्दैन। हामीले विधिको सीमाभित्र रहेर विधिको पालना गर्दै ती हरेक अनुचित र अनुपयुक्त कुराहरूको समेत सामना गर्नुपर्दछ। हिंसा र अतिवाद परिवर्तनका संवाहक, त्यो पनि आजको सन्दर्भमा जहाँ जनता सार्वभौम सत्ता सम्पन्न भइसकेको छ, जहाँ जनतामा सम्पूर्ण अधिकारहरू आइसकेका छन्, सम्पूर्ण राज्य शक्तिका स्रोत जनता छन्, जनताबाट नै सम्पूर्ण शक्ति निश्रित हुन्छ, जनता अन्तिम निर्णायक हुन्, जहाँ लोकतान्त्रिक प्रणाली छ, जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली छ, जो नेपाली जनताको माग बमोजिम संवैधानिक व्यवस्था सहित, कानुनी व्यवस्था सहित अब त्यसको कार्यान्वयनमा निर्वाचनको माध्यमबाट आएको सरकार र सुशासन, स्वच्छता, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र विकास जस्ता कुराहरूलाई आफ्ना आधारभूत उद्देश्य र लक्ष्यको रूपमा लिएर अगाडि बढिरहेको छ। त्यति बेला आन्दोलनको आवश्यकता पर्दैन। अझ त्यसमा पनि हिंसात्मक आन्दोलन, अझै पनि तथाकथित क्रान्ति, अझै पनि व्यवस्थै उल्टाउने जस्ता गैर जिम्मेवार कुराहरू, संविधान विरुद्धका कुराहरू, जनभावना विपरीत कुराहरू र देशको आवश्यकता विपरीतका कुराहरू, यस्ता कुराहरूले देशलाई सही बाटोतिर अगाडि बढाउन किञ्चित मद्दत गर्दैन। यी हामीले अनुभव गरेका कुरा हुन्, देखेका कुरा हुन् र विश्वले पनि देखेको कुरा हो। एकातिर हामी
अन्तर्देशीय अतिवादलाई निहालिरहेका छौँ भने अर्कोतर्फ आन्तरिक रूपमा पनि केही अतिवादी खालका सोचहरू र क्रियाकलापहरू सङ्गठित रूपमा भइरहेका, समूहबद्धताका साथ भइरहेका कुराहरू हामीले देखेका छौँ र त्यसका विरुद्ध हामी ध्यान पनि दिइरहेका छौँ। नेपाल सरकार जुनसुकै खालका अतिवाद वा अतिवादी गतिविधिहरूका विरुद्ध रहेको छ। त्यस्ता गतिविधि विरुद्ध नेपाल प्रहरीले गरेको यो देशहितको पक्षमा, शान्तिको पक्षमा सञ्चालन गरेका निर्भीक र कष्टपूर्ण प्रयासहरू र ती प्रयासहरू मार्फत हासिल गरेका उपलब्धिहरू प्रशंसायोग्य रहेका छन्। मुलुकमा हुने जुनसुकै प्रकारका हिंसा, हत्या, अतिवाद, विभिन्न प्रकारका सामाजिक अपराध, एसिड आक्रमण जसका विरुद्ध हामीले भर्खरै अझ कडा कानुन समेत ल्याएर कडा कदमहरू चाल्ने अठोट गरेका छौँ। बलात्कार जस्ता घटनाहरू जो कुनै पनि हालतमा मानवोचित छैनन्, हुन सक्दैनन्, अत्यन्त निन्दनीय मानवता विरोधी अपराधहरू हुन्। त्यस्ता कुराहरूलाई नियन्त्रण गर्न अझ कडा कानुन निकट भविष्यमा ल्याउने तर्फ पनि हामी सोचिरहेका छौँ र यस्ता कुराहरूका विरुद्ध सक्रियताका साथ र निर्भीकतापूर्वक खट्न म प्रहरी सङ्गठनलाई र अन्य सुरक्षा निकायहरूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। यसमा नागरिक समाज सजग र सचेत रहन जरुरी छ। बलात्कार जस्ता घटनाहरू मिलापत्रका नाममा छोपछाप पार्ने जस्ता खालका क्रियाकलापहरू कुनै पनि हालमा उचित पनि हुन सक्दैनन् र ती सह्य पनि हुन सक्दैन। त्यसकारण म प्रहरीलाई भन्न चाहन्छु, सामाजिक दबाव आउन सक्छ, भनसुनहरू आउन सक्छन्, विभिन्न खालका प्रभावहरूको प्रयोग हुन सक्दछ। यस्ता कुराहरूबाट टाढा रहनुपर्दछ। कानुन कार्यान्वयन र वास्तवमा अपराधविहीन समाजको सिर्जनामा योगदान पुर्याउने र दिगो शान्तिमा योगदान पुर्याउने प्रयासतर्फ हामी केन्द्रित हुनुपर्दछ। अस्थायी खालका लिपापोती भन्छ नि, यस्ता कुराहरूबाट वास्तविक शान्ति, वास्तविक न्याय स्थापना हुन सक्दैन। त्यसकारण हामी स्थायी प्रकृतिकै शान्ति स्थापनाका र कानुन कार्यान्वयनका, कानुनी राजको सिद्धान्तका बाटोमा अगाडि बढ्नुपर्दछ। यति बेला हामी मुलुकको रूपान्तरणका चरणमा छौँ। रूपान्तरणको प्रभाव नेपाल प्रहरीमा पनि पर्छ नै। एकातर्फ नेपाल प्रहरीको सङ्गठन सङ्घीय संरचनातर्फ जाँदैछ। यो क्षण सङ्गठनको मात्र रूपान्तरण नभएर हाम्रा सेवा, सक्षमता र प्रतिबद्धताको पनि रूपान्तरणको समय हो। समाजले आफ्नो विकासक्रमसँगै प्रहरीमा पनि आमूल सुदृढीकरण र प्रभावकारिताको अपेक्षा राख्दछ। यस यथार्थलाई मनन गरी समयमै सचेत नहुने हो भने हामी फेरि पनि पछाडि पर्छौँ। फेरि पनि हाम्रा अगाडि समस्याहरू झन् विकराल भएर देखा पर्नेछन्, झन् चुनौतीपूर्ण भएर देखा पर्नेछन्।
यस्तो अवस्थामा हाम्रा सामु पारदर्शी जवाफदेही प्रहरी सेवा प्रदान गर्नु, यस दिशामा प्रहरी संगठन जागरुक हुनु जरुरी छ। निष्पक्ष अनुसन्धान कानुन कार्यान्वयन र कानुनी राज्यको आधार हो। निष्पक्ष अनुसन्धानले पीडितलाई न्याय दिने, राज्यमा दण्डहीनता अन्त्य गर्ने काम गर्दछ अथवा त्यसको आधार प्रदान गर्दछ। म आग्रह गर्न चाहन्छु, जागिर पाएका मान्छेहरू हौं, तनखा पाएका मान्छे हौं, रोजगारी पाएका मान्छेहरू हौं। त्यसकारण हामी हाम्रो जस्तो गरिब देशमा जागिर पाउनु, स्यालेरी पाउनु यो आफै पनि एउटा गरिबीको रेखा मुनिको वर्ग होइन। त्यसकारण हामीले लोभ लालच अन्य व्यक्तिगत लाभ स्वार्थबाट माथि उठ्न सक्नु पर्दछ। देशप्रतिको निष्ठामा, न्यायप्रतिको निष्ठामा र पीडितले न्याय पाउन् भन्ने कुरामा निष्ठा साथ उभिन र अडिन सक्नु पर्दछ। नेपाल सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको छ। हुन त केही गैर जिम्मेवार तत्त्वहरू गैर जिम्मेवार तरिकाले बोलेर हिँडेको पनि मैले सुनेको छु। एउटा निर्णय नभएको, कसैले नलिएको, कार्यारम्भ नभएको र त्यो हुन्छ हुँदैन, कसले गर्छ कसरी गर्छ भन्ने टुङ्गो नभएको आयोजनामा पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री समेतले यति अरब बाँडेर खाए भनेर गैर जिम्मेवार अभिव्यक्ति दिएको समेत सुनेको छु। यस्ता गैर जिम्मेवार अभिव्यक्ति, निराधार अभिव्यक्तिको एउटा कुरा हो, तर हामी त्यस्तो गैर जिम्मेवार हुन सक्दैन, त्यति अनुत्तरदायी हुन सक्दैन। देश र जनतालाई गलत सूचना दिएर, भ्रममा पारेर, भड्काएर, गलत बाटोमा लाने कुचेष्टाहरू, त्यस्ता हरकत हामी गर्न सक्दैन। हामी सत्य, निष्ठा र जिम्मेवारी भावका साथ मात्रै अगाडि बढ्न सक्दछ। त्यसर्थ नेपाल सरकारले लिएको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, यो शून्य सहनशीलता अपराध विरुद्धको हो, भ्रष्टाचार विरुद्धको हो। अरू कुराहरूमा नेपाल सरकार बिल्कुल सहनशीलताका साथ, बिल्कुल जिम्मेवारीका साथ अगाडि बढ्दछ। यो भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, यसको कार्यान्वयन हाम्रा अनुसन्धानका निकायहरू, शान्ति सुरक्षाका निकायहरू र प्रहरीको मुख्य भूमिका हुन्छ यसको सफल कार्यान्वयन र परिणाम निकाल्नका लागि।
र मैले विश्वास गरेको छु शून्य सहनशीलताको नीतिलाई कार्यान्वयन गर्न नेपाल प्रहरीले यस नीतिको अक्षरशः पालना गर्दै दृढता र सक्रियता यसमा अवलम्बन गर्नेछ। यो अभियान नेपाल प्रहरी मुख्यालयदेखि महाततका चौकीसम्म सिङ्गो सङ्गठनदेखि लिएर हरेक व्यक्तिसम्म अक्षरशः पालना हुनेछ भन्ने कुरामा म विश्वस्त छु र हामीले हरेक नागरिकलाई पनि यत्तिकै विश्वस्त बनाउन सक्नुपर्दछ हाम्रा व्यवहार र अभिव्यक्तिहरूबाट। यदि त्यसो गर्न सकेनौँ भने प्रहरीमाथिको विश्वास कमजोर भयो नागरिकहरूको भने नागरिक र प्रहरी बीचको सम्बन्ध कमजोर हुने खतरा पैदा हुन्छ। त्यो सम्बन्ध यदि कमजोर भयो भने शान्ति सुरक्षाको स्थिति शान्ति सुरक्षा स्थापनामा प्रहरीले प्राप्त गर्ने जनसहयोगको स्थितिबाट हामी कमजोर पर्छौँ। त्यसकारण हामीले यी पक्षहरूमा गम्भीरताका साथ ध्यान दिन जरुरी छ। नेपाल प्रहरी एउटा गतिशील संस्था हो। यसको गतिलाई थप गति दिने क्रममा आन्तरिक प्रयास सर्वाधिक महत्त्वपूर्ण हुन्छ। सुधार र परिवर्तन सङ्गठनभित्रैबाट हुनुपर्छ। प्रहरी सङ्गठनले थालेका हरेक रचनात्मक कार्यलाई सफल तुल्याउन नेपाल सरकार सदैव तत्पर रहेको छ। नेपाल प्रहरीको संस्थागत हित विकास र प्रहरी कर्मचारीका कल्याणका लागि नेपाल सरकार सदैव तत्पर रहेको छ। आज लाइफ टाइम एचिभमेन्ट अवार्डबाट पुरस्कृत हुनुहुने पूर्व प्रहरी अधिकृत लगायत विभिन्न विधामा सम्मान प्राप्त गर्नुहुने महानुभावहरूप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आजै स्थापना भएको अच्युत मीना अमर प्रहरी पुरस्कार के हो? यो नयाँ पुरस्कार त्यो अक्षय रूपमा वा निरन्तर चलिरहोस् भन्नका लागि अक्षय कोषको स्थापना, त्यसको घोषणा र त्यसका निम्तिको चेक हस्तान्तरण समेतको कार्य जुन आज सम्पन्न भएको छ, यसका निम्ति म यस पुरस्कारको स्थापनाकर्ता पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस्तै भावनाहरूबाट हामी हरेकले एक एकवटा काम गऱ्यौँ भने अमर प्रहरी परिवारले दुःख पाएँ भन्नुपर्ने स्थिति रहँदैन। सम्भवतः हामी एक एकवटा बच्चा त पढाउन पनि सक्छौँ होला। यदि त्यस प्रकारको बाटो साँच्चैको सहयोगात्मक बाटो हामीले लियौँ भने यो समस्या त्यो समस्या भन्ने कुराहरू बाँकी रहँदैनन्। हामी आपसमा मिलेर हाम्रो सङ्गठनले भोगेका समस्या हुन्, हाम्रो सङ्गठनले बिहोरेका समस्या हुन्, हाम्रो सङ्गठनले बिहोरेको क्षति हो, हामी सबै मिलेर त्यस क्षतिलाई सामना गर्न सक्छौँ, गर्नुपर्दछ। फेरि एकपल्ट म यस दिवसको सन्दर्भमा सिङ्गै सङ्गठनलाई, सकल दर्जालाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज अत्यन्त विषम परिस्थितिमा हामीले केही विषम परिस्थिति अनुसारका विधि नियम र पद्धतिहरूको पालना गरेर यस समारोहको आयोजना गरेका छौँ। म यस समारोहको आयोजनाका लागि यस विषम परिस्थितिमा पनि प्रोटोकल मेन्टेन गर्दै जुन ढङ्गले गर्नुभएको छ त्यसका निम्ति सङ्गठनलाई धन्यवाद भन्न चाहन्छु र नेपाल प्रहरीको अझ
बढी व्यावसायिक सफलता र उज्जवल भविष्यको निम्ति शुभकामना भन्न चाहन्छु। सँगसँगै अब नजिकै हाम्रा चाडहरू आइरहेका छन्, दसैँ तिहार छठ जस्ता चाडहरू। यी चाडहरूको सम्बन्धमा पनि सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19बाट सतर्क रहौँ, कसैमा पनि सङ्क्रमण हुन नपाओस्। हामी हरेकको सचेतनताले कोभिड-19लाई पराजित गर्न सकौँ। प्रहरी सङ्गठनको सफलता फेरि एकपल्ट चाहँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। उपस्थितिका लागि आभार प्रकट गर्न चाहन्छु। सम्माननीय ज्यूबाट भर्खरै भएको सारगर्भित निर्देशन सम्बोधनबाट प्रहरी कर्मचारीहरूमा राष्ट्र सेवा र कर्तव्यबोधको थप ऊर्जा सञ्चार भएको कुरा पनि सविनय निवेदन गर्न चाहन्छु। यसैगरी माननीय गृहमन्त्रीज्यूको महत्त्वपूर्ण उपस्थितिका लागि पनि सङ्गठनको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। माननीय न्यायाधिवक्ताज्यू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान गृह सचिवज्यूको विशेष उपस्थितिको प्रसङ्ग पनि म यहाँ हार्दिकता साथ उठाउन चाहन्छु। तालुक गृह मन्त्रालयबाट प्रहरीमा पद्धति विकास गर्न र त्यसको सुनिश्चित कार्यान्वयनका लागि जुन प्रकारको अभिभावकीय भूमिका निर्वाह भएको छ, त्यसको लागि सङ्गठन प्रमुखको हैसियतले म आभारी छु। कानुन कार्यान्वयनको अविभाज्य अङ्गको रूपमा रहेको महान्यायाधिवक्ताको कार्यालयसँगको हाम्रो सहकार्य देखिने गरी घनीभूत भएको छ। यसका लागि पनि महान्यायाधिवक्ताज्यूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली सेना तथा अन्य सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत उपस्थित अन्य सबै वरिष्ठ सुरक्षा अधिकारीज्यूहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। राष्ट्रको समग्र सुरक्षाको प्रश्न सामूहिक जिम्मेवारीको विषय हो। संयुक्त यत्नले नै हामी नागरिकको अपेक्षा पूरा गर्न सक्छौँ। यो सहयात्रामा यहाँ तथा यहाँको सङ्गठनबाट प्राप्त मनकारी सहयोगको लागि पनि म अनुग्रहित छु। म अमर प्रहरीका स्वजन र सन्ततिप्रति विशेष रूपले आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले बुढेसकालको लाठी र बालापनको छहारीलाई जुन वीरताका साथ राष्ट्र र आम नागरिकको पक्षमा न्यौछावर गर्नुभयो, त्यो अतुलनीय छ। 1660 प्रहरी कर्मचारीहरूको शहादत अकल्पनीय क्षतिको विषय हो। यसको भरपाई हुन सक्दैन। सबैभन्दा बढी अमरत्व ग्रहण गर्ने वीरहरूको सङ्गठनको प्रमुखको रूपमा मसँग उहाँहरूको शौर्य गाथा सुनाउन चाहने किञ्चित जिजीविसा भने पक्कै छ। यो चिरकाल पर्यन्त अजर रहने शौर्य गाथाका लागि म ती अमर नायकहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। म यसै प्रसङ्गमा उपचाररत प्रहरी कर्मचारीहरूलाई सम्झन चाहन्छु, जो पीडामा पनि अविचलित रूपमा प्रहरी हुनुको गौरव कायम गरिरहनु भएको छ। प्रहरीको इतिहास यहाँहरूकै कारण स्वर्णिम भएको हो। म यहाँहरूको स्वास्थ्य लाभको सतत कामना गर्न चाहन्छु। अब पढिने हरफ म कोभिड सङ्क्रमण भोगेका प्रहरीहरूप्रति समर्पित गर्न चाहन्छु। अधिकांश महानुभावहरू मृत्युको भयले घरभित्रै रहेको अवस्थामा, अड्डा अदालत बन्द गरिएको अवस्थामा, जीवनमा कहिल्यै अनुभव नगरेको अदृश्य सादा शत्रुको विरुद्धमा तपाईहरू 24 घण्टा सडकमा हुनुहुन्छ। कार्य प्रकृतिका कारण तपाईहरूलाई घर बस्ने सुविधा हुँदैन। यस्तो अवस्थामा सङ्क्रमित हुनु, आन्तरिक व्यवस्थापनमा उपचार हुनु र पुनः कर्मथलोमा थप उत्साहसहित फर्किनु अनुकरणीय पक्ष हो। अझ प्लाज्मा डोनेसनको लागि देखाउनु भएको सदिच्छाले यहाँहरूको निष्काम सेवाभावलाई प्रदर्शित गर्छ। यो अदम्य साहस र प्रदर्शित व्यावसायिकताका लागि म तपाईहरूप्रति गौरव गर्दछु। यी प्रसङ्गहरू समाचार बन्दा हामीले करुणाको होइन, वीरताको लेपन गर्नु जरुरी हुन्छ। हामीले भर्खरै एउटा रिसर्च सम्पन्न गरेका छौँ। यो शोधले प्रहरी हवलदार र प्रहरी जवानमा रहेको उत्प्रेरणाको स्तरमा मनज्ञ सुधारको आवश्यकता ल्याएको छ। शोधले निजहरूको विधालाई व्यवस्थापन गर्न सकिए मनोबल बढ्छ भन्ने देखाएको छ। सरुवा, बडुवा र मिसनमा खटिने प्रहरी चयनको मापदण्ड पारदर्शी गर्नुपर्ने औल्याएको छ। कल्याणकारी आयोजनामा सहज र थप पहुँचको व्यवस्थालाई उजागर गरेको छ। शोधले आगामी मार्गदिशा तय गर्न हामीलाई सघाएको छ। यसमा प्रहरी प्रधान कार्यालय लागि परेको छ। तालुक गृह मन्त्रालयको विशेष सहयोग पनि छ। यसै प्रसङ्गमा
प्रहरीले जागिर छाड्नुपर्ने कारणका बारेमा पनि उक्त शोधपत्रले केही तथ्यहरू औँल्याएको छ। मलाई सबैभन्दा उल्लेखनीय लागेको प्रसङ्ग के हो भने अमुक पेसाप्रतिको सामाजिक सम्मान कति छ त्यसले पनि जागिर छाड्ने प्रवृत्तिलाई प्रभावित गर्ने रहेछ। प्रहरीहरू तोकिएको जिम्मेवारी इलाकामा समाजलाई सुरक्षित राख्न परिचालित हुन्छन्। सुत्केरीमा जटिलता बेहोरेकी जननीको उद्धारमा स्ट्रेचर बोक्दै हुन्छन्, या त पहिरोले पुरिएको नागरिकको उद्धारको लागि आफू नचिनिने गरी खटिएका हुन्छन्। अतिरिक्त बल प्रयोग प्रहरीको नीति होइन। एउटा प्रहरी कर्मचारीले गरेको त्यो प्रयोग प्रासङ्गिक पनि छैन। के प्रहरी फगत दोषबाट मात्रै मूल्याङ्कन हुनुपर्ने पेसा हो त? गरेका राम्रा काममा सामाजिक सम्मान प्राप्त भयो भने प्रहरीले आफ्नो सेवालाई दीर्घ सेवामा रूपान्तरण गर्ने थिए होलान् भन्ने हाम्रो बुझाइ हो। मैले जागिर प्रारम्भ गर्दा सुनेको प्रहरी अधिकृतको नाम हो तुलाबहादुर केसी। प्रहरी उपरीक्षकबाट निवृत्त हुनु अगाडि उपत्यकामा हुने सबै भिड नियन्त्रणमा थप मद्दतमा खटिने प्रहरी, द्वन्द्वकालमा प्रहरीको सब व्यवस्थापनको जानकार प्रहरी, प्रहरी जवानसँग झन्डै अवकाशको उमेरसम्मै उत्साहका साथ प्रशिक्षणमा सहभागी हुने प्रहरी र अन्तमा लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गर्ने प्रहरी। कतिपय पुरस्कारहरू प्राप्त गर्ने व्यक्तित्वका कारण थप सम्मानित हुन्छन्। तुला साहब, हाम्रो सम्मान स्वीकार गरिदिनु भएकोमा आभारी छौँ। यसै अवसरमा पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलज्यूबाट भर्खरै मलाई हस्तान्तरण गरिएको नगद राशिको निम्ति म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। पछिल्ला दिनमा 11 लाख नगद राशि पुर्याउने उहाँको प्रतिबद्धताको प्रशंसा गर्दै आगामी दिनमा उक्त राशिबाट अमर तथा वीर प्रहरीका जेहेन्दार सन्ततिहरू लाभान्वित हुनेछन्। यसै अवसरमा उहाँले अवकाशपछि प्राप्त गर्नुभएको पहिलो पेन्सन राशि बराबरको 8,511 नगद प्रति महिना प्रहरी विद्यालयमा अध्ययनरत प्रहरीका जेहेन्दार सन्ततिका लागि प्रदान गर्ने थप घोषणा गर्नुभएको जानकारी समेत गराउन चाहन्छु। हामी आम नागरिकप्रति आभारी छौँ। कतिपयले त हामीलाई घर र जग्गा समेत प्रदान गर्नुभएको छ। मैले यसै हप्ता यो वर्ष जग्गा प्रदान गर्नुहुने 121 जनाको कदरपत्र हस्ताक्षर गर्ने सौभाग्य पाएँ। मङ्गली थरुनी, वीरबहादुर बिक, लुस्मन पुन, बिर्खे कामी, भूपाल वादी, मायावती मुराउ, केशरी लम्साल र बजिहाङ राई ती मध्येका प्रतिनिधि नामहरू हुन्। यी व्यावसायिक घराना वा अभिजात्य वर्गका नामहरू पटक्कै होइनन्, मन उदार भएका आम नागरिकहरूको नाम हो। आम नागरिकहरूको तर्फबाट 782 स्थानमा प्रहरी इकाइहरू माग भएको छ। यसरी हेर्दा प्रहरीको सामाजिक सञ्जालमा देखिने सहरी परिभाषा किमा थान्का र ओलाङचुक गोलामा प्रहरीलाई पात्र हुने हार्दिकतासँग कतै मेल खाँदैन। विनम्रतापूर्वक यो पक्ष स्मरण गराउन चाहन्छु। हामीसँग सामाजिक सञ्जालमा जोडिने 22 लाखभन्दा बढी जनप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। प्रहरी असल रहोस् भन्ने उहाँहरूको अभिव्यक्ति कतिपय प्रसङ्गमा भाषिक मर्यादा नागेर नै पोखिन्छन्, तर अन्तर्यमा उहाँहरू प्रहरीको हित चाहनुहुन्छ भन्ने नै देखिन्छ। म उहाँहरूको अनौठो स्नेहका लागि पनि आभार व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रज समादरणीय पूर्व प्रहरी महानिरीक्षकज्यूहरू लगायत अन्य उपस्थित तथा अनुपस्थित सबै पूर्व प्रहरी अधिकृत तथा जवानहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीको आजको स्वरूप यहाँहरूको मेहनतले बनेको हो। आज हामी परिस्थितिका कारण ठुलो सङ्ख्यामा उपस्थित हुन सकेनौँ। अवस्था अनुकूल भएमा हामी पुनर्मिलन समारोहको आयोजना गर्ने नै छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रहरी आम जनको प्रहरी हुनुपर्छ, यो हाम्रो आदर्श हो। समाजले प्रहरीबाट धेरै अपेक्षा र विश्वास पनि गरेको हुन्छ। हाम्रो कर्मक्षेत्र पनि समाज र नागरिक सेवा नै हो। यो कर्तव्यबाट न त हामी विमुख हुन सक्छौँ, न समाजले हाम्रो विकल्प नै खोज्न सक्छ। यो अन्तत र अटुट सम्बन्धलाई प्रगाढ र विश्वसनीय बनाउनु हाम्रो व्यावसायिक धर्म हो। हामी 24 घन्टामा झन्डै 54,000 प्लस फोन रिसिभ गर्छौँ। प्रतिवर्ष 40,000 को हाराहारीमा मुद्दा अनुसन्धान गर्छौँ र झन्डै त्यति नै सङ्ख्यामा अभियुक्त पक्राउ गर्छौँ। विगत 3 महिनाको अवधिमा 2500 केजीको हाराहारीमा गाँजा, 115 केजी चरेस, 95 केजी भन्दा बढी अफिम बरामद भएको छ। फैसला कार्यान्वयनतर्फ विगत 2.5 महिनामा 1460 फरार अपराधी र अभियुक्तहरू पक्राउ परेका छन्। प्रतिबन्धित विक्लव समूहका
121 जना अभियुक्तहरू पक्राउ परेका छन्। यी तथ्याङ्कहरूले प्रहरी र समाजको अटुल र अटल सम्बन्धलाई दर्शाउँछ। यसतर्फ हामी विशेष सचेत छौँ। प्रहरी प्रधान कार्यालय नेपाल प्रहरीमा पद्धतिको विकास गर्ने कार्यमा छ। आन्तरिक लिखतको रूपमा हामीसँग नेपाल प्रहरीको कार्ययोजना 2077 छ। प्रहरीमा सो अनुशासनको लागि आचार संहिता लागू गरिएको छ। सहभागितामूलक नेतृत्वलाई संस्थागत गर्ने प्रयास थालिएको छ। तोकिएका मापदण्डहरूलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइएको छ। सङ्घीयताका अनिवार्य लिखतहरू पनि तयारीको अवस्थामा छन्। फिल्ड तहका प्रहरी कर्मचारीहरूको मनोबल तथा कार्यप्रवाह सुदृढीकरण गरी प्रहरी सेवाको विश्वसनीयता अभिवृद्धि गर्न उच्च प्राथमिकतायुक्त बेन्चमार्क कार्यक्रमहरू शीघ्र कार्यान्वयन गर्न बेन्चमार्क एक्टिभिटिजहरू अगाडि बढाइएको छ। प्रहरी हवलदार र प्रहरी जवानको मनोबल र उत्प्रेरणा अभिवृद्धिका क्षेत्र पहिचान गरी सोही बमोजिम क्षेत्रगत रूपमा इन्टरभेन्सनका तत्कालीन र दीर्घकालीन योजनाहरू बनाइएको छ। प्रहरी हवलदार र प्रहरी जवान लक्षित सहुलियत घर निर्माण कर्जा कार्यक्रम लागू गरिएको छ, जस अन्तर्गत प्रहरी कल्याण कोषबाट झन्डै 25 करोड विनियोजन गरी कार्यान्वयनमा ल्याइएको छ। एफपियूमा कर्मचारीको छनौट प्रक्रिया पारदर्शी बनाउन ज्येष्ठतालाई आधार बनाई छनौट गर्ने मापदण्ड लागू गरिएको छ। प्रविधिको प्रयोगतर्फ नेपाल पुलिस मोबाइल एप, डेली इन्सिडेन्ट रिपोर्टिङ सिस्टम थप परिष्कृत गरी सञ्चालनमा ल्याइएको छ। कार्ययोजना अनुगमन पद्धति प्रभावकारी बनाउन सफ्टवेयर निर्माण गरी प्रचलनमा ल्याइएको छ। हामी नेपाल प्रहरीलाई थप व्यावसायिक, थप नागरिक मैत्री, थप प्रविधि मैत्री र थप रेस्पोन्सिभ बनाउन दृढ सङ्कल्पित छौँ। यी सङ्गठनका प्रयासहरू हुन्। यसको सार्थकताका लागि तालुक गृह मन्त्रालयबाट उचित निर्देशन र यथोचित सहयोग भइरहेको छ र हुने नै छ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। साथै नेपाल प्रहरीका बहालवाला प्रहरी कर्मचारी तथा शहीद प्रहरीका परिवारजनहरूका हक, हित र सुविधा अभिवृद्धि गर्ने सम्बन्धमा नेपाल सरकारबाट सार्थक पहल कदमी हुनेछ भन्ने पनि मेरो अपेक्षा रहेको छ। अन्तमा महामारीको जोखिममा पनि आजको यस समारोहमा पाल्नुभई हामीलाई हौसला र संरक्षकत्व प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति पुनः कृतज्ञता जाहेर गर्दछु। यसै गरी माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूमा यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी नेपालीहरूको महान चाड विजयादशमी, दीपावली, छठ र नेपाल सम्वतको प्रारम्भमा छौँ। यस अवसरमा प्रहरी सङ्गठनको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै विशिष्ट अतिथिहरूमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै आजको यो मन्तव्यबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।